आज कान्छी कहाँ जाने हो? भ्याक्सिन लाउन जाने, 14 विक्सको भ्याक्सिन लाउन जाने, अनि हस्पिटल जाने, खोकी लागेछ, कफ भएको छ, फलोअपमा जाने डाक्टरले बोलाउनु भएको छ नि 3 दिनपछि आउनु भन्नुभएको थियो। हस्पिटल पनि जाने, पहिला सुरुमा हस्पिटल जाने, अनि त्यसपछि भ्याक्सिन लाउन जाने है। कस्तो दुख्ने होला है कि छैन? दुख्दैन? रुन्छ कि रुँदैन कान्छा? रुँदैन? हाँस्छ? वाउ, ओ मेरो चेरी, ओ चेरी, हाँस्छौ? रुँदैनौ? के गरेर बस्छौ त? डाक्टरले ट्वाप्प पारेको इन्जेक्सन ग्वाप दिनुभयो भने के गर्छौ त? आया भन्छौ? के भन्छौ? नो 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 भन्छौ? हो? हस्पिटल सुई लाउन ल गयो। आउने कि मम्मी? कस्तो हुस्सु लागेछ। ल ल ल अब चलेपछि त नानी त अब चल्यो ल ओहो कान्छो माया के हो? सक्यो अब चेकअप। अब जान्छ नानी सुई लाउन। कान्छा कान्छो कहाँ हेरिछिन्? बजार हेरिछिन्, हेर न, यही हो तुलसीपुर बजार। अनि छ सेट नानी लाउने वेटिङ सुई लाउनलाई खुलेको छैन। बाटोमा हेर ऊ मम्मी पढेको स्कुल यही हो। अरू पनि अङ्कलहरू भेटे पनि हुन्थ्यो नि छोरी। मम्मी पहिला बस्ने ठाउँमा आए छोरी। मम्मीहरू बसेको घर ए हो पहिला। Tego libro. What the place? Tego. What? हेरिछन् कि यिनले। हातमा हो? जाने जाने ल ल ल यिनीहरूको हाइट चाहिँ कसरी हुन्छ? कतिको हुन्छ नि वेट हाइट? ल ल भाइ ल जान्छ जा भयो सक्यो। वर्ष दिन भएपछि हाइट ए कति सेन्टिमिटर के भन्दो रहेछ कि? ए हजुर, त्यो चाहिँ घरमै मेजरिङ टेपले लिँदा हुन्छ। ए ल जा भयो सक्यो। भयो निको खुवाउँदा ठिकै होला। यो लास्ट दुख्नु ए अब के गर्छ थाहा छ? यो समात्न खोजिरहेछ है। ल छोरी यो समात्देऊ त ल। ग्र्याब गर्न सिक्दैछ कि ऊ। बु बु वाउ कस्तो राम्रो। समात गुड। वाउ मजा आयो? खै छोडो नछोड्ने। वाउ न कान्छी ल ल ल ल लैजाऊ न। छिटो समात न हातले। समात यसले। गुड। हात खोला। गुड बेबी, भेरी गुड। वाउ
ग्रेट ग्रेट मेरो चेरी आज सुनिलाएर आएको यहाँ मेरो चेरीले एउटा यहाँ खुट्टामा एउटा यहाँ हातमा खुट्टा यो हल्लाइ छैन हल्लायो डराउँछिन् फेरि दुख्छ भनेर मुखमा हाल्ने हो नि त अब मुखमा हाल्ने बेला भयो मेरो चेरीको अब मेरो चेरीले यो समात्छिन् ल सोझे समात्यो बुटुली ल चेरी ल यो समात न छोरी 1 2 3 गो के गरे त जिब्रो भक्क त बुबु खायो तिमीले समात अबुई नसमात्ने दिन ल समात नि त गुड जब